नमस्ते। हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईँहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823623325। नमस्ते, म विश्वगुरुको तर्फबाट शुभ बिहानी काष्ठमण्डप टेलिभिजन विश्व जगतमा छरिएर सम्पूर्ण भक्तजनहरू, जुनैसुकै धर्मको भक्तजनहरूले हेरिदिनुभयो, हामीलाई मन पराइदिनु भएको छ, अत्यन्त माया गरिदिनु भएको छ, म हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। शुभ लक्ष्मी, शुभ भाइ टिकाको र छठ मैयाको सहित हजुरहरूलाई सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई शुभकामना दिन चाहन्छु। विदेश स्वदेश जहाँ बस्नुहुन्छ, हामी चाहिँ यो भूमिको स्वर्गलोकको भूमिका भक्तहरू हुँ। हामीमा राम्रो भावना, राम्रो विचार र राम्रो कामना गरेर चाहिँ शुभ शान्तिको घडी होस् भन्ने कामना गरेको छु। र मलाई विदेशबाट, विदेशी भूमिबाट चाहिँ विदेशका भक्तहरूले मलाई सम्पर्क गर्नुभएको छ, मलाई अत्यन्त खुसी लागेको छ, अत्यन्त गर्व लागेको छ। किनभनेदेखि विदेशमा बस्ने भक्तजनहरूले माया गरिदिनु भएको छ, मैले त्यसै गरेर उहाँहरूलाई सल्लाह सुझावहरू दिएको छु। उहाँले भेट्ने जमलको गर्नु भइराख्नु भएको छ भनेदेखि, विशेष त गरी उहाँहरूले मलाई के भन्नुभएको छ भने, भाषाहरू चेन्ज गरिदिनुहोस्, हामीले पनि अलिकति बुझ्ने हिसाबमा अरूलाई कसैलाई सोध्नु नपरोस् भन्ने कामना पनि गर्नुभएको छ। विश्वगुरु महादेवको नाम राख्नुभएको रहेछ, तपाईँ अत्यन्त चाहिँ भगवान्को भक्तिको आरती गर्नुहुँदो रहेछ भन्ने कुराहरू पनि उहाँहरूले मसँग जिज्ञासा राख्नुभएको छ। मैले कुनै पनि भगवान्को सम्पूर्ण मानव चोलामा जीव जन्तु सबैको भगवान्को रूप हुन्, भगवानकै चिज हो भन्ने कुराहरू गर्दाखेरि उहाँहरूलाई अत्यन्त खुसी लागेको रहेछ, गर्व लागेको रहेछ। मलाई पनि उहाँहरूले सम्झिनु भएकोमा, हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा म अत्यन्त उहाँहरूको जय होस्, कल्याण होस्, रक्षा होस् र महालक्ष्मी माताको भरिपूर्ण होस्, नवदुर्गा माताहरू 33 कोटि देवी देवताले उहाँहरूको रक्षा गरून् भन्ने कामना गर्न चाहन्छु। विदेश स्वदेश जहाँ जहाँ बस्नुहुन्छ, मलाई भक्तजनहरूले सम्पर्क गर्न सक्नुहुनेछ मेरो भक्तजनहरूसँग, र त्यसै गरेर मसँग पनि भलाखुसारी गर्न सक्नुहुनेछ, प्रत्यक्ष भेटेर पनि कुराकानी गर्न सक्नुहुनेछ। युवा युवती युवतीहरूको चाहिँ धेरै वर्षपछि विवाहदान गरेर पनि आफ्नो सन्तान भएको छैन भने पनि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। मैले भगवान्को दृश्य रूपले, सल्लाहको रूपले के चिजले चाहिँ आफ्नो चाहिँ के कुराले चाहिँ घरमा यस्तो भएको कारणले आफ्नो चाहिँ शरीरमा बच्चा उत्पादन नभएको हो कि, बच्चाको चाहिँ एउटा कोखमा बच्चे कोखेश्वरी आमाको बास नभएको हो कि, कोखमा चाहिँ बच्चा बसेर पनि आफ्नो जानी भावदाना कसरी भयो भन्ने कुराहरू पनि भगवान्को दृश्य धारणबाट मैले 7 दिन 21 दिनसम्म ध्यान गरेर बत्ती बालेर हजुरहरूको नाममा हेर्न सक्छु। र म अरू चाहिँ गुरु जस्तो, अरू तपाईँको यहाँ अहिले विभिन्न प्रकारको माताहरू हुनुहुन्छ, म त्यस्तो प्रकारको भक्त होइन। हजुरहरूले विदेशमा बसेर पनि मलाई चाहिँ यस्तो छ भन्ने कुरा गर्नुभयो भने म यहीँबाट पनि काम गर्न सक्ने समर्थ छु भन्ने कुरा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। विश्व जगतमा चाहिँ के हुन्छ, विश्व जगतमा कतिखेर चाहिँ के धक्काले चाहिँ हामी मानव चोलामा क्षति हुने हो र जीव जन्तुमा क्षति हुने हो, के कुरा चाहिँ गर्दाखेरि दुर्घटना हुने हो, यस्तो कुराहरू मैले योभन्दा 7 वर्ष अगाडिदेखि नै दौडानमा भनिराखेको छु। 72 सालको दौडानमा पनि भनेको थिएँ, वीरेन्द्र सरकारको दौडानमा पनि मैले त्यतिखेर भनेको थिएँ, तर त्यो अहिले पत्रिका त्यो बन्द भइसकेको छ, त्यतिखेर पनि मैले पत्रिकामा निकालेको थिएँ। बागमतीको चाहिँ एउटा चाहिँ हाम्रो शिव महादेवको पशुपति धानको गङ्गाजल बग्ने ठाउँमा चाहिँ फोहोर भयो भनेर मैले त्यतिखेर पनि एउटा सानो लेखको प्रावधानहरू टेकेको थिएँ। त्यतिखेर तपाईँको 51 साल तपाईँको फागुन 21 गते जस्तो लागेको छ, त्यतिखेरको पत्रिकामा मैले हिमालय टाइम्सबाट पनि निकालेको थिएँ। मैले धेरै प्रकारले त्यसमा पनि मैले 15-16 दिनसम्मको प्रावधानहरू निकालेँ, तर त्यतिखेरको भक्तहरूलाई भन्दाखेरि पनि व्यवस्था गर्नुभयो, अहिलेको भक्तहरूलाई पनि भन्दाखेरि व्यवस्था गर्नुभएको छ। मैले के भनेको थिएँ भने, बागमतीको गङ्गाजलको दुवैपट्टिबाट हामीले मानव चोलाहरूले चाहिँ एउटा चाहिँ फोहोर
फ्याँकेको चाहिँ हाम्रो चाहिँ गनाउने जलहरू फ्याँकेकोलाई चाहिँ त्यसमा चाहिँ साइड साइडबाट चाहिँ ढल बनाएर ढलको पावधान बनाएर त्यो गङ्गा बग्ने ठाउँमा चाहिँ सफा गर्नुपर्छ भनेर मैले विभिन्न तरकारले भने तर यहाँको मानव जातिहरूले बुझ्न जान्नुहुन्न। आफू मात्र घिच्न जानुहुन्छ, आफू मात्र भुँडी फुटाउन जान्नुहुन्छ, आफू मात्र तपाईँको डकार्न जान्नुहुन्छ, विभिन्न प्रकारको गरिब भक्तहरूलाई चुसेर चाहिँ तपाईँको विभिन्न गनाउने जल खाएर ठुल्ठुला फायर भिटर होटलमा चाहिँ कार्यक्रम सेमिनायक गरेर चाहिँ विभिन्न प्रकारको गरिब जनताबाट चाहिँ चुसिराखेका छन् भन्न पनि म विशेषतः गरेर बोल्न चाहेको छु। किनभने आज भगवान नभए भने हाम्रो शरीर कहाँबाट आयो? हाम्रो तन मन भगवानको शक्तिले आएको शक्ति हो। त्यो शक्तिलाई हामीले मास्न खोजिरहेको छौँ भने गङ्गा बग्ने ठाउँमा जहिले पनि गङ्गाको तावधान चाहिन्छ। गङ्गा माता सबैको शरीरमा उभिन्छ, जीव जन्तुको शरीरमा पनि, मानवको शरीरमा पनि, विभिन्न कणमा पनि गङ्गा चाहिन्छ। हरियालीमा पनि तपाईँको चाहिँ सुगन्धता भयो भने पनि जलको वर्षा जलपा देवी आमा उत्पन्न भएर जलको वर्षाले हाम्रो मनै शीतल, हाम्रो चाहिँ हरियाली सबैलाई शीतलता गराउने आमाको गङ्गा जल बग्ने ठाउँमा, हामीले पवित्र जल बग्ने ठाउँमा हामीले ढलन्त मिसाएका छौँ। हामी मानव अत्यन्त पापी हौँ र अत्यन्त राक्षस हौँ, तन्त्र हौँ, अत्यन्त दुष्ट हौँ। म अरूलाई मात्र दोष दिन चाहन्न, किनभने हामी सबैजना त्यही चाहिँ ड्याङको मुला भएका छौँ, त्यही ड्याङको चाहिँ हामी चाहिँ रोगको भावना बोकेका छौँ। रोग कहाँबाट आयो भन्ने कुरा हामीले रोग गरेका छौँ, हामीले शरीरबाट यहाँबाट चाहिँ बा खायो, यहाँबाट निकालेपछि गङ्गा जलमा लगेर मिसाउनुहुन्छ। हेर्नुहोस्, बिहान गएर गङ्गा जल पलाकी टिपेर अनि त्यो गनाउने जल लगेर त्यहीँ तपाईँ सफा फ्याँकिदिनुहुन्छ, अनि लगाउनुहुन्छ मास्क, मुखाभरि मास्क लगाउने तपाईँलाई चाहिँ गनाउने, अनि भगवान्हरूलाई चाहिँ त्यो गङ्गा जल गनाउँदैन। गङ्गा त यति पवित्रको गङ्गा थियो कि तपाईँको चाहिँ त्यो पवित्र गङ्गालाई चाहिँ यहाँ अहिले नरक बनाएका छन्। यी नरक बनाउने को हुन् भने अहिलेका पिसन्तन वर्गहरू, मानव चोला होइनन्, अहिलेका पिसन्त वर्ग, राक्षसु तन्त्र पिसन्तन वर्ग भनेर भन्ने गरेका छन् देवताले। पिसाद भोगेका मानव चोला हुन् र एकदमै पिसाद भनेको के हो भने मानवहरू विभिन्न प्रकारको लागु पदार्थ खाने, विभिन्न प्रकारको चाहिँ संज्ञा गर्ने, कमसेकम एउटा यत्रो मास्टर डिग्री, विभिन्न प्रकारको चाहिँ इन्जिनियर, विभिन्न प्रकारको चाहिँ वैज्ञानिक भनेर भन्छन्। यी मानवलाई लुट्ने तन्त्र हुन्, यी लुटेर खाने तन्त्रका मानव राक्षसु तन्त्र हुन् भन्न चाहन्छु। यो विशेषता हो, अत्यन्त राक्षसता तन्त्र भएका छन् संसारको सृष्टिका मानव चोलाहरू। गङ्गा जलमा लगेर चाहिँ आफूले खाएको फोहोर लगेर फ्याँक्ने कतिसम्मको लाज, आफूलाई घर बनाउन चाहिँ जलको वर्षा अलिकति जलले छोयो भने पनि, भिज्यो भने पनि कि त छाता ओढ्नुपर्ने कि झुपडीभित्रै बस्नुपर्ने, यस्तो प्रकारको खेल छ। अनि गङ्गा वर्षिनन्, गङ्गा जल भएन भने पनि भगवान्लाई सराप्ने, अनि अन्न उत्पन्न भएन भने पनि भगवान्ले नोक्सान गरेको भने भगवान्लाई तिमीहरूले के दिऊ? अहिलेसम्म विश्व जगतका मानव चोलाले भगवान्लाई के दियो? अहिलेसम्म केही दिएको छैन। भगवान्ले यत्रो शरीर दिनुभएको छ, महादेवले पाँचौँ तत्त्वको बनाएर दिनुभएको शरीर, माता महामाया आमाले ज्योति र तन्मनको शक्ति दिनुभएको छ, तपाईँहरूले भगवान्लाई अहिलेसम्म के दिनुभयो? भगवान्लाई दिएको कुरा, एउटा फुल चढाएको कुरा त खोज्नुहुन्छ, एउटा कसैले चढाएको दक्षिणा त तपाईँ लिनलाई छिटो हतार गर्नुहुन्छ भनेदेखि तपाईँहरू दानव हो कि होइन? राक्षस तन्त्र हुनुहुन्छ। अहिलेको मानव चल्ला भनेको पापी तन्त्र हो, पापै पापमा बोकेर हिँड्ने मानवको राक्षसी तन्त्र हुन् भन्ने कुरा मैले विश्वास त लिएको छु। म कोहीपट्टि पनि विश्वास गर्न चाहन्न, किनभने मेरो आफ्नो कर्मभूमि भनेकै मेरो यो आमाको भूमि हो, मेरो बाउ भने पनि आमा भने पनि यिनै हुन् भनेर म हिँडिराखेको छु। देवता हुन्, सबैभन्दा शक्तिशाली भनेको विश्व जगतमा पितृ र माता पिता, कन्या र कुमारी मृतलोकमा गएका शक्तिशाली हुन्, तिनै हुन् हाम्रा भगवान, तिनै हुन् हाम्रा चाहिँ शक्तिको ऊर्जा भनेको। मानव चोलाको चाहिँ शरीरमा तपाईँको चाहिँ कोखमा बस्ने भनेको तिनै हुन्, पितृहरू मृत्यु भएका र कन्या कुमारी कुमारहरू चाहिँ मृत्यु भएकाहरूलाई चाहिँ हामीले तिनीहरूलाई खुसी बनाउन सक्यौँ भने बाउ आमाको कोखमा फेरि जन्म भएर आउँछ भन्ने कुरा हामीले त्यसरी विश्वास लिन्छौँ। हामी भगवान्को भक्तले त्यसरी कुरा गर्छौँ। तर अहिले दानवी, अहिलेका चाहिँ विभिन्न प्रकारका गुरुहरू हुनुहुन्छ यहाँ, अति नै पापी गुरुहरू हुनुहुन्छ, दुष्ट गुरुहरू हुनुहुन्छ, राक्षसु तन्त्र गुरुहरू हुनुहुन्छ, यो स्वर्ग लोकलाई चाहिँ उहाँहरूले आतंक बनाएर लडाइँको झगडा गर्ने गुरुहरू हुनुहुन्छ भन्ने कुरा मैले अत्यन्त विश्वास लिएको छु।
किनभने मृत्यु भएका आफ्नो बाबुआमाको अर्काको बाबुआमाको मृत्यु भइसकेकालाई म श्राद्ध गर्छु भनेर विभिन्न प्रकारले 21,000 पैसा लिने, अनि तपाईँको चाहिँ विभिन्न प्रकारको चाहिँ लाखबत्ती बालेर भगवान्को कार्यमा मात्र लाखबत्ती बालिन्छ, त्यही पनि तपाईँको श्राद्धमा लाखबत्ती बाल्न हुँदैन, किनभने पितृहरूलाई लाखबत्ती बाल्न कहिल्यै पनि हुँदैन। यति कुरा याद गर्नुहोस्, पितृ भनेको भगवान्भन्दा पनि ठुला हुन्, माता पिता भनेको भगवान्भन्दा ठुला हुन्, तर आमा बाउलाई यहाँ तपाईँको चाहिँ लगेर सडकमा लगेर फ्याँकिएको छ। कैयौँका ठुल्ठुला बिल्डिङ भएका चाहिँ आमा बाउको चाहिँ हेर्नुहोस्, घरमा नराखेर कुनै सङ्ग्रहालयमा राखेर राखिएको छ, कुनै तपाईँको चाहिँ आश्रममा लगेर राखिएको छ। धनन्तन वर्गका आश्रममा पुग्ने बस्न पाउनुपर्ने बस्ने गरिबौँ भक्तहरू चाहिँ अहिले हेर्नुहोस्, कैयौँ पुलमा चाहिँ त्यत्तिकै बसिराख्नु भएको छ, कैयौँ पुलमा चाहिँ हात खुट्टा भाँचेर कुचेर त्यो चाहिँ बसिराख्नु भएको छ। के तपाईँहरूले आश्रम खोली भन्नुहुन्छ? दुनियाँलाई ठग्ने आश्रम खोल्नु भएको छ, दुनियाँ गरिबको भक्तहरूबाट चाहिँ रकम ल्याएर खाने गरिबको नाममा तपाईँहरूले चुसिराख्नु भएको छ भन्ने कुरा म विश्वास त दिलाउन चाहन्छु। आफ्नै बाबुआमालाई चाहिँ आश्रममा राख्ने, आफ्नै छोरी चेलीहरूलाई चाहिँ आश्रममा राख्ने, मैले फलानाको दुःख गरेका बच्चाहरू ल्याएर राख्नुहुन्छ, सडकमा कैयौँ बच्चाहरू रोइराख्नु छन्, कैयौँ बच्चाहरूको चाहिँ किडनी झिकिराखेको छ, यस्तो हस्पिटलहरू खोलिएको छ, यसलाई कारवाही किन गर्दैन अहिलेको शासकीय तत्त्वहरूले भनेदेखि? उहाँहरू मिलेर नै त्यो बच्चाहरू अपहरण गरेर चाहिँ बच्चाको चाहिँ शरीरहरू बेचिराखेको छ। भनेपछि यो बेच्ने मानव चोला को रहेछ भन्ने कुरा जोगीको साधुको नाम लिएर विभिन्न प्रकारको चाहिँ अहिलेको चाहिँ तपाईँको चाहिँ पुलिस प्रशासनमा बस्ने ठुल्ठुला दर्जाहरूले गरेको भन्ने कुरा हामीले देखेका छौँ दीर्षेधानले। तर यी पापी हुन्, यी ठुला कुर्सीमा बस्ने मानव चोला अत्यन्त पापी हुन्छ, साना भक्तलाई देखे पनि उनीहरूले न्याप्न थाल्छन्। हो, आफ्नो घरमा काम गर्ने हो भने आफैले काम गर्नुपर्छ, किनभने गरिब भक्तलाई ल्याएर डन्ठा एउटा चाहिँ सिपाही वर्गलाई ल्याएर भाँडा मान्न लगाएको छ, एउटा सिपाही वर्गलाई ल्याएर स्वास्नीको कपडा धुन लगाएको छ, एउटा जाबो एउटा कपडा र एउटा तपाईँको चाहिँ भाँडा आफूले भोजन गरेको भाँडा मान्न सक्दैन भने त्यो मानव होइन, राक्षस हो, दानव हो, त्यो दानवी तन्त्र हो, राक्षसी तन्त्र भनेको यहीबाट भनिन्छ, भगवान्को सृष्टिले यही देखाएको छ। किनभने हामी मानव चोला राक्षसी तन्त्र हो, गरिब वर्गलाई जति पेले पनि हुन्छ, जति मारे पनि हुन्छ भनेर गरेर हुन्छ, उसले पनि के अरे जनताको गरिबको खुन चुसेर तलब खाएको छ, तेरो बाउको चाहिँ तलब खाएर चाहिँ तेरो घरमा भाँडा मान्नुपर्ने आवश्यकता छैन। भाँडा मान्ने हो भने किन जागिर खानु पर्यो सरकारी जागिर, किन डन्ठा बोकेर हिँड्नु पर्यो, किन हतियार बोकेर हिँड्नु पर्यो? गरिबलाई मार्ने हतियार हो भने त्यो हतियार आजैबाट फ्याँक्दिउँ। यी पापी समाजले के गर्न सक्छन्? यी ठुल्ठुला जमात भएका मानव चोलाहरूले म विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रा यहाँ गुरुहरू माताहरू हुनुहुन्छ, आउनुहोस् सडकमा उर्ल्यौँ, अब उर्लिने बेला आएको छ, किनभने यो पापी शासकलाई समाप्त गरेर हामी देवको भक्तिको प्रावधानले पनि यो देश हाँक्न सक्छौँ, यो देश चलाउन सक्छौँ, विश्व भूमिको भन्दा हामीले चलाएर देखाउन सक्छौँ भन्ने भावना सबले लिनु पर्यो। किनभने गुरुहरू यहाँ माताहरू विभिन्न सङ्गठनहरू खोलेर बस्नु भएको छ, तपाईँहरू पैसा कमाउनेको सङ्गठन खोल्नु भएको छ, अहिलेको शासक तत्त्वहरूबाट पनि पैसा लिनुभएको छ, पहिलाको शासक तत्त्वहरूबाट पनि गुरु माताहरूले पैसा लिइराख्नु भएको छ। अहिलेको शासकलाई के भन्ने भने पहिलाको शासकले यसो गरेर सडकमा यस्तो भइरहेको छ, उता यस्तो भइराखेको छ भनेर विभिन्न प्रकारले सञ्जालहरूले पनि पैसा ठगिराखेको छ, मैले बुझिराखेको छु, विभिन्न कणहरूले मैले हेरिराखेको छु दीर्षदानमा। विश्व जगतमै के रहेछ भने गरिबौ तन्त्रहरूलाई थिचेर किचेर किचेर मार्ने धनन्तन पाप गर्ने भक्तहरू मात्र कुर्सीमा बस्न पाउने होइन, गरिबलाई ल्याएर कसले राखेको छ? सिपाही वर्गले कहिले पनि एसएसपी डिएसपी इन्सपेक्टर भएको छैन भनेदेखि 10 वर्ष पुगेर 11 वर्षको जागिरको दौरानमा सिपाही भइसकेपछि त्यसलाई बढुवा गर्दै असही इन्सपेक्टर डिआइजी आइजिपी यी सबै बनाउनु पर्छ, गरिबको भक्तबाट पुलिसबाट बनाउनु पर्यो। यो चाहिँ आतंक बनाएको हो कि होइन? आफ्नो मानव लगेर त्यहाँ राख्ने अनि अर्को मन्त्री प्रधानमन्त्री आयो अर्को राख्ने, अर्को राष्ट्र प्रधानमन्त्री आयो अर्को राख्ने, अनि यस्तो हिसाबले गर्दाखेरि के भयो भने यो पुलिस प्रशासनभित्रै आतंकको हिंसा भएको छ, अहिले हिंसाको आतंक भएको छ पुलिस प्रशासनपट्टि। पुलिस गरिब वर्गहरूको चाहिँ सिपाही वर्गहरूले तलब पाएको छैन, कैयौँले तलब खान पाएको छैन, कैयौँले तपाईँको चाहिँ आफ्नो श्रीमान श्रीमती श्रीमतीहरूलाई कपडा किन्न सकेको छैन भनेदेखि रातारातमा चाहिँ 12 घन्टा 14 घन्टासम्म ड्युटीमा लगाउने सिपाही अनि त्यो पद खानी त्यसले चाहिँ राम्रो काम गरेर भने चाहिँ आइडिबी र डिआइजीले चाहिँ आफ्ना पार्टीका मान्छे लगेर चाहिँ त्यसलाई चाहिँ फुली लगाउने के काम, त्यसले के काम गरेको छ? त्यसले सडकमा आन्दोलन हुँदा गएर त्यहाँ चाहिँ शान्ति सुरक्षा गर्छ? गर्दैन। भनेदेखि यिनीहरू के रहेछ भने ठुल्ठुला वर्ग चाहिँ सवारी हुन लाग्यो भने इन्सपेक्टर डिएसपी एसएसपी गएर लाइन बस्छ, हेर्नुहोस्, पुलिस सिपाही वर्गलाई चाहिँ पछाडि राखेर रक्षा गर्ने,
रक्षा गर्ने भक्तलाई चाहिँ इन्सपेक्टर र डीएसपी बनाउन सक्नुहुन्छ? तपाईहरु सक्नुहुन्न, तपाईहरु त पापी हो। पापी भक्तले कहिले पनि सक्दैन, किनभने दुष्ट र राक्षसु तन्त्रको पापी शासकी भक्तहरु जन्मेको छ यो सृष्टिमा भन्ने कुरा त हामीले पहिलादेखि गर्दै आएका छौँ। तर यहाँ माताहरु, यहाँ गुरुहरु भन्ने हाम्रो भगवानको नामलाई भ्रष्ट गर्नु भएको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईहरु संगठन धर्मको संगठनहरु धेरै खोल्नु भएर आतंक बनाउने तपाईहरु हो भन्ने कुरा मैले विश्वास त लिएको छु, यो सत्य हो। किनभने सनातन सनको मन, सनातन सन्तोक मन लियो भने, सनातन सन्तोक मन लियो भने सनातन धर्म, धर्म भनेकै हाम्रो विश्व जगतको भन्दा छुट्टै प्रकारको धर्म छ। हामी कुनै जात जातिहरूको कुनैको पनि लडाइँ नगरेको भएदेखि पहिला त्यस्तो लडाइँ थिएन। हेर्नुहोस् त, सबै जात जाति एउटै फुलको थुङ्गा जस्तो कोपिला थियो, अहिले दुश्मनी वर्गहरूलाई यो ठाउँमा चाहिँ विभिन्न प्रकारको चाहिँ धर्म ल्याएर हाम्रो भूमिमा रणभूमिको मैदान बनाएको हो किन नि पापी समाजले, यी पापी कुर्सीमा बस्नेले। म विनम्र अनुरोध गर्छु, तपाईँहरू अब पनि सुध्रिनु भएन भने हामी धर्म गुरुहरू सडकमा उर्लिनु नपरोस्। हामी धर्म गुरु सडकमा उर्ल्यौँ भने तपाईँहरू भन्नुहोला, तपाईँहरूको पक्षमा 3 लाख जनता होलान्, त्योभन्दा बेसी कसैको पनि छैन। 3 लाख जनता भन्दा अहिलेको जुन दुई तिहाईको चाहिँ सरकार बनेको छ अरे भन्छ, दुई तिहाईको सरकार बनेको छैन। लाटो कसेराको सरकार, लुट्नेको सरकार बसेको छ। कान सुन्दैन उसले, आँखा देख्दैन उसले, राति मात्र देख्छ दारू खानालाई, दिउँसो देख्दैन। अहिलेको शासक वर्ग भनेको लाटो कसेरो हो, सबै कुर्सीमा बस्ने पुलिस प्रशासनदेखि लिएर तपाईँको आइजिपी, इन्सपेक्टर, डिएसपी, यी विभिन्न प्रकारका पदमा बस्ने मानव भक्त भनेको दिनभरि लाटो कसेरो भएर बसेका छन्। दिनभरि तपाईँको न्यायालयमा बस्ने न्यायाधीश पनि लाटो कसेरो हो, किनभने उसले गरिबको पक्षमा न्याय दिँदैन। अनि धनी र पुँजीपति जसले हुन्छ नि, 10 जना मानव मारेर आओस् न, त्यसलाई छोडिदिने, सम्मान गरिदिने। अनि यस्तो जाबो कानुन यो भूमिमा किन चाहियो? सोच्नुहोस्, तपाईँहरूका छोरी चेलीहरू कैयौँ बलात्कार भएका छन्, कैयौँलाई मारेका छन्, शासकीय वर्गहरूले तिनीहरूलाई सजाय किन नदिएको? अन्तर्राष्ट्रिय 10 जना मान्छेले बोल्यो भने, 10 जना मार्यो भने पनि उसलाई छुट दिनुपर्ने, कस्तो नियम बनाएको यो? गरिबलाई मात्र चुस्ने नियम हो भने यो शासक भनेको त मर्ने बेलामा किरा परेर मर्ने मात्र होइन, यो शासकले गर्दा मेरी आमाको छाती दर्दनाहत पारिसकेको छ, बेत्न लागिसकेको छ भनेर हामी भगवानको भक्तले भनिराखेका छौँ। हामी बचाउनु पर्यो भनेर अहिले युवा युवतीहरू लाइन लागेका छन् विदेश जानलाई। यी दलाली शासकहरूको पछि लागेर दलालीहरूले विदेश पठाएका छन् हाम्रा चेलीबेटीहरू, अनि विदेशमा रोएका छन्। त्यो देख्दा देख्दै पनि सडकमा लाइन लागेको किन? यही भूमिमा स्वर्ग छ, यही भूमिमा फुल छ, यही शासकलाई भनौँ कि हामीलाई यहाँ नगद नारायणले तेरो घर सबै लुट्छौँ भनेर कतिले कति सम्पत्ति छ भनेर अहिलेका तोर्चीमा बस्ने कसैको पनि लेखाजोखा गरेको छैन। एउटा मानव चोला गाउँमा चप्पल पड्काएर बस्ने अहिले कुर्सीमा पुगेर अरबौँ खरबौँ रुपियाँ रातारात लुटेको छ, त्यसलाई हतियार नलाग्ने? अनि एउटा गरिब चाहिँ एउटा चाहिँ तपाईँको कर्मचारीलाई चाहिँ लगेर उसले चाहिँ ल यति मागो भनेर चाहिँ एउटा केही कुरा गरेर गरेपछि एउटा दिनी मान्छे जाने र अनि एउटा मिडिया बोलाएर चाहिँ त्यसको बदनाम गर्ने, अनि अहिलेका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिलाई बदनाम गर्नु सक्छस् भने न्यायमा बस्ने न्यायाधीशले त्यो गर्न सक्नु पर्यो र अख्तियारले पनि त्यो गर्न सक्नु पर्यो। होइन भने अख्तियार चाहिँदैन। अख्तियारले के गरेको रहेछ भन्ने कुरा अहिलेको पार्टीका अहिलेका मानवहरूलाई चाहिँ भ्रष्टाचार गर्नेहरूलाई उहाँहरूले संरक्षण गर्नुभएको छ। यो गरिब भक्तहरूलाई चाहिँ आँखामा छारो हान्ने कार्य गर्नुभएको छ। जनमानसमा चाहिँ उहाँहरूले जनतालाई छारो हान्ने कार्य चाहिँ अहिलेको तपाईँको चाहिँ यो चाहिँ कानुनहरूले चाहिँ के गरेको रहेछ भने गरिबलाई आँखामा छारो हाल्ने, गरिबलाई मात्र चुस्ने। हेर्नुहोस्, यो सत्य हो। कति रुनु भएको छ, आमा बाउहरू गाउँमा कति रुनु भएको छ, हामीले महिनामा वर्षमा चाहिँ 5 रुपियाँ 10 रुपियाँ कर तिर्नुपर्ने, पहिला अहिले हेर्नुहोस् त 2000 3000 5000सम्म लिने, एउटा झुपडी बनाएको जाबो वर्षको 5000 रुपियाँ कर लिने, अनि त्यो झुपडीमा चाहिँ तपाईँको चाहिँ एउटा नाला छैन, एउटा तपाईँको चाहिँ बटुवा हिँड्ने ठाउँमा धुलो उडिराखेको छ, गाडीका धुला विभिन्न धुला उडिराखेका छन्, त्यो धुलोले चाहिँ हाम्रो शरीरमा रोग उत्पन्न गराउने को? अहिलेका प्रधानमन्त्री, राष्ट्रपति, यी राजाहरू
विभिन्न प्रकार का राजा जन्मेका छन्, शैतानुम राजाहरू जन्मे। यी राजाहरू धेरै आएर हामीलाई धुलो र धुवाँ खुवाएर हामीलाई चाहिँ हस्पिटलतिर हामीलाई चाहिँ घताली राखेका छन्, हामीलाई मृत्युलोकतिर धकालेका छन्। यस्ता शासकहरूलाई त्यहीँ खाल्टो खनेर गाड्न सक्नुपर्छ, अनि मात्र हाम्रो यो भूमिमा स्वर्गलोक हुन सक्छ, नत्र कहिल्यै हुँदैन। यो दिन आउँदैछ, अब धेरै नकुरा तिमीहरू, धेरै डलर अब कति खानुपर्छ, कति घर बनाउनुपर्छ बनाऊ, तर हामी गरिबौँ भक्त हिँड्दाखेरि धुलो र धुवाँ, हामी सवारी चालकमा चल्दा पनि हाम्रो सवारी चालकहरू चाहिँ विभिन्न प्रकारले दिनकै चाहिँ कागज समातेर पैसा लुट्ने कार्य गरेको छ, गरिबबाटै खुन चुसेर खाइराखेको छ। एउटा बस्ता जाब 150 को बस्तालाई 600 रुपियाँ लिएर सरकारी तौदानले लुटिराखेको छ। हेर्नुहोस्, गृहमन्त्रीदेखि लिएर अहिले तपाईँको चाहिँ यातायात मन्त्रीले पनि त्यो लुटिराखेको हामीले देखिराखेका छौँ। यो तपाईँको ट्राफिक प्रशासन भन्छ, यो महाको ठग र महाको चुतिया हो, र गरिबलाई, गरिब चालकहरूलाई चाहिँ लुट्ने कार्य गरेको छ। हामी बटुवाहरूलाई, हामी चाहिँ प्यासेन्जरहरूलाई दुःख दिने कार्य यो ट्राफिकबाट भइराखेको छ भन्ने कुरा हामीले बुझिराखेका छौँ। कैयौँ ठाउँमा हामीले यस्ता दृश्य देखेका छौँ, तर किनभने सधैँभरि समातेर सधैँभरि कारवाही गर्ने हामी यात्रु गर्नेलाई कति कष्ट दिएको छ, सडकमा ओह्राएर यात्रुहरूलाई चाहिँ कष्ट दिएको, टाफीलाई सजाय दिनु पर्दैन पापीलाई, भगवान्ले सजाय दिन्छन्। यो चाहिँ कानुन भनेको, अहिलेको कानुन, दानवले बनाएको कानुन, सबै नोट भए पुग्छ। मैले 10 जना मारेँ भने, मैले 10 करोड खर्च गरेँ भने, म खुले आम फुलमाला लगाएर, उहाँले गर्नुभएकै छैन भनेर फुलमाला लगाएर स्वागत गर्ने त यो भूमिका भक्तहरू छन्। अन्धविश्वास भक्त, अन्ध पापी भक्तहरू हुन्, आँखा देख्दैनन्, लाटे कसरो, दिनभरि लाटे कसरो, बेलुका भएपछि एकै ठाउँमा बसेर पार्टीका पङ्क्तिका चाहिँ यहाँ ठुल्ठुला कुर्सीमा बस्ने, एकै ठाउँमा बसेर भोज गर्छन्। यी आइजिबी, डिआइजिबी, इन्सपेक्टर, यी विभिन्न तपाईँको मन्त्रीगणहरू, राष्ट्रपति, प्रधानमन्त्री, यी विभिन्न पार्टीका सङ्गठनका अध्यक्ष सदस्य छन् नि, यी सबै बेलुका भएपछि उनीहरूले आँखा देख्छन्, राति कसैले पनि आँखा देख्दैन। उनीहरूको एकजना भक्त मरोस् त सडकमा पुगेर उर्लेर कैयौँ भक्तहरू ल्याएर ढुङ्गा हानाहान र विभिन्न प्रकारको चाहिँ गाडी विच्छेद गर्छ भनेदेखि, हामी भगवान्को भक्तले सत्य कुरा भन्दाखेरि हामीलाई लगेर झेल्ने लाल्ने, हामीलाई लगेर झेल्ने लाल्छु भने थर्काउने, थर्काऊ, कति थर्काउँछौ पुलिस प्रशासन, सक्छस् भने आएर गोली ठोक, म त्यो थाप्न तयार छु, तर भगवान्को भक्ति गरेर हिँडेको छु, तिमीहरू जस्तो पापी काम गरेर हिँडेको छैन, पाप दुनियाँको गरिब वर्गहरूको खुन चुसेर खाएको छुइनँ। किनभने 17-18 हजार 20-25 हजार तलब हुने भक्तले रातारात घर कसरी किन्यो, रातारात चिल्लो गाडीमा कसरी हिँड्यो भन्ने कुरा यहाँको मानवले किन बुझ्न सकेन, कतिसम्म लुटेको छ भन्ने कुरा। त्यस कारणले गर्दा अहिले पुलिस प्रशासनको भक्तले अत्यन्त लुटेको छ पहिलादेखि नै, किनभने आफूले पुलिस प्रशासनमा जागिर खाइसकेपछि त्यो आफूले डिप्टीभरि मात्र त्यो गाडी चलाउन पाउँछ, त्यसपछि घर लान पाइँदैन भनेर त्यो मात्र रोक्नुहोस्। यहाँ चाहिँ विभिन्न प्रकारको त्यो पैसाले चाहिँ यहाँ चाहिँ कल कारखाना खुल्छ, विभिन्न चाहिँ वस्त्रहरू चाहिँ सिलाएर यहीँ उत्पादन गर्न सकिन्छ, विदेशी तत्त्वहरूबाट चाहिँ हामीले कपडा ल्याएर, विदेशी तत्त्वबाट चाहिँ हामीले पैसा कपडाहरू ल्याएर चाहिँ हाम्रो यो भूमिको नगद नारानीहरू विदेशतिर पठाइराखेका छौँ। हामी त कङ्गाल बनाउन थालेको छ यो अहिलेको शासक वर्गले, अहिलेका दुष्ट पापीहरूले भन्ने कुरा त हामी हजुरहरूलाई बताइराखेका छौँ। भोलिको ईश्व भोलिको इपस्मरण भोलिको उसमा पनि कार्यक्रममा पनि मैले चाहिँ यो चाहिँ यातायात सम्बन्धी विभिन्न प्रकारको राजनीति सम्बन्धी कुराहरू जोड्ने छु भन्ने मैले हजुरहरूलाई राखेको छु। मैले किनभनेदेखि यो अत्यन्त बाध्यता परेको छ, मलाई विदेशी भक्तहरूले पनि भन्नुभएको छ, यहीँका भक्तहरूले पनि हजुरले बोलिदिनु पऱ्यो गुरु, यो नबोली भएन विश्व गुरु भनेर भन्नुभएको छ। मैले बोल्ने छु, म डराउँदिनँ, म मर्नदेखि डराउने भक्त होइन, म मरेर पनि बाँचेको भक्त हुँ, म मर्नलाई डराउनेवाला भक्त होइन भन्दै, म विश्वगुरुको तर्फबाट काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने मेरा भक्तजनहरूले चाहिँ यो कुराहरू पुर्याइदिनु पर्यो, सन्देश केही दिनु पर्यो भन्ने कुरा गर्नुभएको कारणले गर्दाखेरि मैले यो भनेको छु। मैले यो हजुरहरूलाई सम्झाएको हो भगवान्को दृश्यबाट, भगवान्को रूपबाट, भगवान्को परिवेशबाट भन्ने कुरा गर्दै अहिले शुभ बिहानीबाट बिदा हुने जमलको गर्नेछु। भोलि बिहान नयाँ कुराहरू, नयाँ सल्लाहहरू, नयाँ सुझावहरूको विभिन्न प्रकारको चाहिँ हामीले हजुरहरूलाई दिनेछौँ, र काष्ठमण्डप टेलिभिजन हेरिदिनुहोस् र माया गरिदिनुहोस् भन्दै म विश्वगुरुको तर्फबाट अहिले शुभ बिहानीबाट बिदा हुने जमलको गर्नेछु। हस्त नमस्ते। नमस्ते।
हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईँहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 98 23 62 23 25।